प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधपछि चैत 28 गते सभामुख देवराज घिमिरेले वैशाख 2 गतेका लागि प्रतिनिधि सभाको बैठक आह्वान गरे। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै चैत 2 गतेदेखि संसद अवरुद्ध पार्दै आएको काङ्ग्रेसले उनीमाथि छानबिन गर्न संसदीय छानबिन गर्नुपर्ने अडानलाई बटम लाइन बनाउँदै आएको छ। आफ्ना माग पुरा नभए संसदका अन्य कामलाई नरोके पनि गृहमन्त्रीलाई भने बोल्न नदिने र उनले दर्ता गराउन खोजेका कुनै पनि प्रस्ताव नमान्ने अडान काङ्ग्रेसको यथावत छ। बुधबारदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत काङ्ग्रेसको मागलाई एकीबद्धता जनाएपछि सरकारले वैशाख 2 गते रातिदेखि हिउँदी अधिवेशन नै अन्त्य गर्ने निर्णय गरेको छ। हठात्मा सरकारले संसद अधिवेशन अन्त्य गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले गृहमन्त्रीलाई बचाउनका लागि संसदलाई छलेको आरोप लगाएको छ। उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीले पनि त्यही हिसाबले कुरा राख्यो र यो चाहिँ अहिले सरकारले हाउस फेस गर्न नखोजेको कारण, हाउस स्थगित गरेको कारण एउटै कारण हो। यो रवि लामिछानेको बारे धेरै कुरा उठ्छ, सरकार विवादमा पर्छ, गृहमन्त्रीलाई हामीले जोगाउनु पर्छ भनेर यो परिस्थितिबाट सरकार भाग्न खोजेको हो। योभन्दा पहिला काङ्ग्रेसले मात्र विरोध गरेको थियो, अहिले एक भोइसमा सबैले विरोध गरेको कारण र छानबिन समितिको माग गरेको कारण माघ 22 गतेदेखि सुरु भएको हिउँदी अधिवेशनमा यसपालि संक्रमणकालीन न्याय सम्बन्धीको टिआरसी विधेयक सहित धेरै महत्त्वपूर्ण विधेयक पारित गर्ने सरकारको दावी थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले यसपालि धेरैभन्दा धेरै बिजनेस दिएर संसदलाई प्रभावकारी बनाउने प्रतिबद्धता गरेका थिए। तर 2 महिनाभन्दा बढी बसेको प्रतिनिधि सभाको बैठकमा न त सरकारले संसदलाई पर्याप्त बिजनेस दिन सक्यो, न त प्रतिपक्षले नै सरकारलाई सचेत गराउन सक्यो। 3 मात्रै विधेयक पारित गरेर अन्त्य गरिएको सदनलाई दलहरूले सधैँ सौदाबाजी गर्ने थलो बनाए। आफ्ना माग पुरा नभए सदन चल्न नदिने अडानबाट काङ्ग्रेस पछि नहट्दा संसद अधिवेशन अन्त्य गरेको सरकारले भने बर्खे अधिवेशनको तयारी गर्नुपर्दा हिउँदी अधिवेशन अन्त्य गर्नु परेको बताएको छ। हाम्रो व्यवस्था संवैधानिक कानुनी व्यवस्था अनुसारै अब बजेट अधिवेशनमा जानुपर्छ, बजेट निर्माणको कामको अब तीव्रता स्वरूप तयारी भइरहेको छ र त्यसलाई केही समय ग्याप गर्नुपर्ने हाम्रो कानुनी बाध्यता छ, हाम्रो नियमावलीको व्यवस्था छ। त्यसकारण बजेट अधिवेशन आह्वान गर्नको निम्ति पनि अहिले हामीले केही समय बजेट हाम्रो संसद स्थगित गर्नुपर्ने हुन्छ, त्यो अन्तर्गत हो। अब फेस गर्न नसक्ने डराउने भन्ने त्यो प्रश्नै भएन नि, यो त छलफल वार्ता संवादबाट समस्याको समाधान निस्किन्न भन्ने लाग्दैन। संसदीय प्रणालीमा संसदको काम भनेको सरकारलाई जवाबदेही बनाउनु हो। सरकार निरन्तर संसदप्रति उत्तरदायी हुनुपर्छ। सरकारले संसदमा उठेका प्रश्नको सामना गर्नुपर्ने हुन्छ। तर संसदमा प्रतिपक्षले उठाएका प्रश्नबाट सरकार भाग्न खोजेको टिप्पणी प्रतिपक्षले मात्रै होइन कानुनका जानकारहरूले समेत गर्ने गरेका छन्। यसरी सरकारमाथि प्रश्न उठ्ने बित्तिकै संसद अधिवेशन अन्त्य गर्ने परिपाटी बसाल्ने हो भने त्यसले संसदीय प्रणालीले नै कमजोर बनाउने जानकारहरूको भनाइ छ। कुनै गम्भीर प्रश्न त्यहाँ उठ्यो भने त्यो प्रश्नबाट बस्नका लागि सरकार चाहिँ ले चाहिँ संसदको अधिवेशनै अन्त्य गर्ने यस किसिमको प्रवृत्ति जुन छ त्यो चाहिँ एउटा संसदीय प्रणालीको मूल मर्ममाथि मूल आत्मामाथि प्रहार हो, यो संविधानमाथिको प्रहार हो। यसबाट चाहिँ के छ भने एउटा मुलुकमा एउटा निरङ्कुशता जन्मिँदैछ, किनभने संसदले सरकारलाई प्रभावकारी रूपमा उत्तरदायी बनाउन नपाउनुको मतलब के हो भने, त्यसको जवाबदेहता खोज्न नपाउनुको मतलब के हो भने, अब एउटा निरङ्कुशता चाहिँ जन्मिँदैछ। संसदको काम नै के हो भने सरकारलाई निरङ्कुश हुनबाट रोक्नु हो, कार्यपालिकामा चाहिँ अङ्कुश स्थापित गर्नु हो, त्यहाँ चाहिँ जवाबदेही बनाउनु हो। तर अब संसदको अधिवेशनै नभएपछि त्यो नै अन्त्य भएपछि अब प्रश्न कहाँ गएर सोध्ने भनेपछि यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। सरकारले हिउँदी अधिवेशन अन्त्य गरेर भाग्न खोजे पनि आफूहरूको माग यथावत रहेको काङ्ग्रेस सांसदहरूको भनाइ छ। रवि लामिछानेमाथि जुन आरोप लागेको छ र एउटा संसदीय दल एउटा हाई लेभल छानबिन समिति गठन नगरिकन हामीले त्यो मागलाई कायमै राख्छौँ। झन्डै 1 महिनादेखि प्रतिपक्षले उठाएको आवाजलाई सरकारले सम्बोधन गर्न कुनै तदारुकता देखाएको छैन। बरु प्रतिपक्षको विरोध छल्न संसद अधिवेशन अन्त्य गरेपछि सत्तारूढ दलकै कतिपय नेताहरूले यसको विरोध गरेका छन्। संसदले प्रभावकारी काम गर्न नसकेका बेला सरकारको हटले अधिवेशन अन्त्य गर्दा त्यसले जनप्रतिनिधिका आवाजलाई समेत कुण्ठित गरेको राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत काल काठमाडौँ।